दर्शक महानुभावहरू नमस्कार एवं हार्दिक स्वागत छ कार्यक्रम बी टक सोमा यो कार्यक्रम यहाँहरू बी टेलिभिजन एचडी मार्फत हेर्न सक्नुहुन्छ सङ्घीय र प्रदेश सांसदको निर्वाचन नजिकैसँगै गुल्मी जिल्लाका विभिन्न ठाउँहरूमा विभिन्न राजनीतिक दलका कार्यक्रमहरू चुनावी कार्यक्रमहरू तीव्र रूपमा अगाडि बढिरहेका छन् एकातर्फ नेकपा एमाले निर्वाचनमा एक्लै भिडिरहेको भिड्ने तयारी गर्दैछ भने अर्कोतर्फ विभिन्न राजनीतिक दलका गठबन्धनका नेताहरू पनि निर्वाचन कार्यक्रमहरूमा सरिक भइरहेका छन् आज हामी यसै निर्वाचनको सन्दर्भमा नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि एवं लुम्बिनी प्रदेश गुल्मी क्षेत्र नम्बर दुई खका समानुपातिक उम्मेद्वार छन्दबहादुर पराईसँग गठबन्धनको आवश्यकता किन र जनताले गठबन्धनलाई भोट किन हाल्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ नमस्कार औ यहाँ गुल्मी जिल्ला निर्वाचन क्षेत्र नम्बर दुई अन्तर्गत सङ्घीय र प्रदेश सांसदका गठबन्धनका उम्मेदवारहरूसँग चुनावी अभियानमा लागिरहनु भएको छ अहिले गठबन्धनका चुनावी अभियानहरू कसरी सञ्चालन भइरहेका छन् अब गठबन्धनमा लागिरहने भन्दा पनि म पनि आफै उम्मेदवार हो म पनि नेपाली काङ्ग्रेसको तर्फबाट लुम्बिनी प्रदेशको प्रदेश सभाको समानुपातिको उम्मेद्वार भएको हिसाबले म आफू पनि चुनाव प्रचारमा जानुपर्ने र मैले पनि नेपाली काङ्ग्रेसको पार्टीलाई आफ्नो पार्टीलाई समानुपातिकमा भोट माग्ने मसँग अहिले दुईवटा दायित्व सार्नुहोस् एउटा मेरो आफ्नो पार्टी नेपाली काङ्ग्रेसलाई जिताउने बढीभन्दा बढी मत कसरी खसाल्न सकिन्छ एउटा त्यो अभियान र साथसाथमा चाहिँ हाम्रो केन्द्रदेखि जुन भएको जुन गठबन्धन छ नेकपा नेपाली काङ्ग्रेससँग नेकपा माओवादी नेकपा समाजवादी राष्ट्रिय जनमोर्चा यिनीहरूलाई चाहिँ नि हामीले चाहिँ सफल गराउनको लागि अब गाउँ गाउँमा हाम्रो नोमिनेसन तेइस गते भयो त्यसपछि निरन्तर चाहिँ गाउँमा हामी गाउँमै छौँ चाहिँ नि हरेक गाउँ टोल बस्तीमा जनतासँग जाने भेट्ने आफ्नो कुरा राख्ने कामहरू भइरहेको छ यो गठबन्धन यो सत्ता <coughs> प्राप्तिको लागि मात्र हो वा तपाईँले यसको निश्चित उद्देश्य छ किन भन्दा यो राष्ट्रव्यापी रूपमा चलिरहेको छ जनताले गठबन्धनलाई नै भोट किन हाल्ने अब गठबन्धन चाहिँ राष्ट्रे यो सत्ता प्राप्तिको लागि भन्दा पनि हो त राजनीति गर्ने त सत्ता प्राप्तको लागि चाहिँ हो होइन राजनीति के को लागि गरिन्छ भनेर सत्तामा जानको लागि गरिन्छ तर अहिले परिस्थिति फरक के छ भने यो गठबन्धन सत्ता प्राप्तिको लागि सत्ता प्राप्त के को लागि गर्न पर्छ भन्दाखेरि यो संविधानको संरक्षणको लागि लोकतन्त्र बचाउनको लागि राष्ट्रियता र स्वाधीनता जोगाउनको लागि र समृद्धि र विकास अगाडि बढाउनको लागि यो गठबन्धनको आवश्यकता छ र त्यही आवश्यकताले यसको चाहिँ जन्म चाहिँ भएको हो त्यसकारण यो चाहिँ नि अब हामीले यसलाई चाहिँ जसरी पनि यसपटक स्थापित गर्न चाहिँ जरुरी छ एउटा समयको आवश्यकताको माग हो चाहिँ नि धेरै ठाउँहरूमा गठबन्धनका कार्यक्रमहरू सञ्चालन भइरहेका छन् जिल्लामा र योभन्दा अगाडि पनि यहाँहरूले स्थानीय तहको चुनावमा गुल्मी जिल्लाका विभिन्न ठाउँहरूमा अहिले जुन जुन पार्टीहरू गठबन्धनमा छन् तिनीहरूसँग चुनावी मोर्चामा यहाँहरू भाग लिनुभयो सफलता पनि प्राप्त गर्नुभयो तर कार्यकर्ताहरूको बिचमा एक अर्कामा विभिन्न पार्टीका कार्यकर्ताहरू अन्तर्गुलन भए वा भएका छैनन् जस्तै धुर्कोटमा चाहिँ स्थानीय चुनावमा भएको फरक गठबन्धनले अहिलेको यो सङ्घीय र प्रदेशमा सञ्चालन भएको गठबन्धनलाई कतै क्षति त हुँदैन विभिन्न आशङ्काहरू पनि जन्मिएका छन् यस्तो छ आशङ्का चाहिँ जन्मिएका थिए तर ती सबै कुरा निवारण भइसक्यो हाम्रो गएको स्थानीय निकायको चुनावमा यद्यपि नेकपा माओवादी नेपाली काङ्ग्रेसको गठबन्धन भएर अगाडि जानु पर्थ्यो तर विभिन्न कारणले गर्दाखेरि का त्यो हाम्रो परिस्थिति मिल्न सकेन र तत्कालीन अवस्थामा नेकपा एमाले र नेकपा माओवादीहरूको संयुक्त गठबन्धनले त्यहाँ धुर गाउँपालिकामा विजय गर्नुभयो तर राजनीति के हुन्छ भने राजनीति भनेको यो छेडी कुरा हो यसमा स्थायी शत्रु स्थायी मित्र भन्ने चाहिँ हुँदैन त्यसकारण अहिले हाम्रो धुरकुर गाउँपालिकामा पनि हाम्रो गुल्मी जिल्लाका शीर्षस्थ नेताहरू दुबै पक्षका नेताहरू बसेर सबै कुरा चाहिँ अब हामी चाहिँ धुरकुर गाउँपालिकामा पनि नेपाली काङ्ग्रेस नेकपा माओवादीको बिचमा एकदम आत्मीय चाहिँ सहकार्य गरेर गाउँदेखि टोलसम्म जानेर भन्ने कुरा भइसकेको छ र शैवजी हाम्रो कार्यान्वयन पनि अगाडि बढिसकेको छ जो तपाईँहरूले पनि देखिरहनु भएको छ अहिले मात्र पनि हाम्रो धुरकुर गाउँपालिकाको सबैवटामा हाम्रो कार्यक्रमहरू अगाडि बढिसकेका छन् र हाम्रो चाहिँ नेपाली कार्यका साथीहरू पनि सबै टोलबाट उत्साहित भएर अगाडि आइरहनु भएको छ चाहिँ त्यसमा त्यसमा कुनै पनि समस्या छैन किन राजनीति कुरा हो होइन यस्तो खेल हुन्छ चाहिँ नि तलमाथि भइरहन्छ किन राजनीतिमा त अब यो एउटा राजनीति भने यस्तो चिज हो कि यो सिधा रेखामा हिँड्दैन भन्छ क्या राजनीति जहिले पनि बकर रेखामा हिँड्छ हेर्नुहोस् तर आवश्यकताले हेर्नुहोस् त्यसले गर्दाखेरि अब यो यस यसमा रिसिपीको कुरा भन्ने हुँदैन हेर्नुहोस् हाम्रो यस्तो गठबन्धन भनेको समयको माग अनुसार त्यो भइरहन्छ नेपालको इतिहासमा <coughs> दुई हजार सात सालको क्रान्तिपछि पनि राजा राणा काङ्ग्रेसको बिचमा एउटा गठबन्धन सरकार भनेको इतिहास हामीलाई स्मरण छ त्यसपछि समयअनुसार छ्यालिस सालमा बाम लोक गठबन्धन र नेपाली काङ्ग्रेसको बिचमा पञ्चायतको विरुद्धमा लडेको त्यसपछि बैसठी त्रिसठी सालको जनआन्दोलनमा नेपाली काङ्ग्रेस फेरि नेकपा एमाले लगायत वाम शक्तिहरू र नेकपा माओवादी समेत पनि मिसिएर अब हरे देवी चाहिँ बाहिर हुनुहुन्थ्यो सत्ताभन्दा बाहिर हुनुहुन्थ्यो मिलेर यसरी चाहिँ नि लडेको र विभिन्न चरणमा यो प्र्याक्टिसमा आइरहेको कुरा भएको हुनाले र आवश्यकताले कस्तो हुन्छ भने दुई हजार तेत्तिस सालमा बिपी कोरेला नेपालमा आउँदाखेरि उहाँले के भन्नुपर्छ भने राष्ट्रियताको सवालमा मेरो राजा महेन्द्रसँग पनि मेरो सम्झौता हुन्छ प्रजातन्त्रको लागि होइन <coughs> बौद्धको लागि होइन कि राष्ट्र जोगाउनको लागि राष्ट्रियता जोगाउन लागि जति बेला सिक्किम भारतले निलिसकेको थियो बङ्गलादेश टुक्रियो इन्दिरा गान्धीले सङ्कटकाल घोषणा गरे त्यसपछि बिपी कोरालाई के फिलिङ गर्नुभयो भने राष्ट्र रह्यो पो राजा रहन्यो राष्ट्र रह्यो भने काङ्ग्रेस रहन्यो भन्ने कुरा गरेर उहाँ आउनुभयो यस्ता थुप्रै उदाहरणहरू छन् र अहिले पनि के भन्नुहुन्छ भने केपी ओलीको एउटा चाहिँ जुन प्रवृत्ति छ नि गलत प्रवृत्ति यसलाई म भन्छु केपिओलीको कारणले हो नि यो गठबन्धन जन्मेको त कुनै पनि वस्तुको उत्पादन हुने अथवा जन्म हुने त कारण चाहिन्छ हेर्नुहोस् चाहिन। जस्तो मैले भन्ने गरेको छु कि कंसको उपद्र नमचिएको भए कृष्णको जन्म हुन्थेन के रावणको उपद्र नमचिएको भए रामको जन्म हुने थिएन त्यस्तै केपी ओलीले जुन यो आफ्नो पार्टीभित्र जुन नेपाली जनताले दुई दुईटै जुन झन्डै दुईटै बहुमध्येको सरकारलाई उहाँले राम्रोसँग सञ्चालन गरेको भए राम्रोसँग टिकाउन सकेको भए यो अवस्था आउनु थिएन नि तर उहाँकै जेन मूर्खतापूर्ण व्यवहार उहाँकै जबरजस्तपन र उहाँले पटक पटक संविधानमाथि हमला गरेको पटक पटक गैर असंवैधानिक कदम चालेको र संसद चाहिने विघटन गरिरहेको अवस्थाले गर्दाखेरि नेपाली काङ्ग्रेस ने, माओवादी र एकीत समाजवादी लगायत अरू दलहरू एक ठाउँमा हुन बाध्य उहाँबाट भएको त्यसले गर्दा यसको चाहिँ नि आवश्यकताको गर्दाखेरि झन्भएको यसमा चाहिँ यो चाहिँ सफल हुन्छ अब गुल्मी जिल्ला निर्वाचन क्षेत्र नम्बर दुईको सङ्घीय सांसद र प्रतिनिधि जुन प्रदेश सांसदहरू जुन नेकपा एमालेबाट पहिला नै सांसद भइसकेका व्यक्तिहरू लामो समय यहाँबाट निर्वाचित भएका व्यक्तिहरू हुनुहुन्छ र यहाँहरूको तर्फबाट सङ्घीय सांसदमा उम्मेदवारी दिनुभएका रामकुमारी झाँक्री र रा प्रदेश सांसदमा प्रत्यक्षतर्फको उम्मेदवार बुद्धिजीशी उहाँहरूको एमालेको उम्मेदवारसँग त अलिकति एमालेको उम्मेदवार उहाँहरूको लागि चाहिँ भारी हुने भन्ने कुरा पनि आइरहेका छन् तपाईँलाई कस्तो लाग्छ जनताको माझमा जाँदाखेरि तपाईँका उम्मेदवारहरूका Uh, के छन् एजेन्डाहरू के छन् यस्तो हुन्छ यो के हुन्छ भने यद्यपि हामी दाजुभाइको हिसाबले गुल्मी बासीको नाताले गोकर्ण विष्ट रामकुमारी झाँक्री दिनेश पन्थी बुद्धिजीषी मेरो लागि बराबर सब हो सबै दाजुभाइ दिदीबहिनीहरू हुन् तर हामीले चाहिँ म धेरै ठुला कुरा गर्दिनँ मैले धेरै सानो कुरा गर्छु हामीले एक दुई कक्षामा नै पढेको के हो भने फरक छुत्ता भन्ने भन्ने चाहिँ तलका शब्दहरूमा फरक छुत्ता एउटा जोडा मिलाउ होइन यस्तो खाली ठाउँ भएर यहीबाट के बुझ्नुपर्छ भने अब सङ्घको कुरा गर्दाखेरि गोकर्णबिस तर रामकुमारी झ्याँक्रीको बिचमा फरक सुत्ताउनु पऱ्यो कि गोकर्णबिस त चौबिस वर्ष भयो करिब सत्तामा शासनमा बसेको यो क्षेत्रमा हेर्नुहोस् हाम्रो क्षेत्रमा दुई हजार छप्पन्न सालदेखि निरन्तर यद्यपि चौसठी सालमा उहाँ हारे पनि मन्त्री भएर फेरि सत्य पनि भग्नुभएको छ कि आजको मितिसम्म मितिसम्ममा निरन्तर प्रयोगमा आइरहनु भएको छ चौबिस वर्षमा चाहिँ हुने उपलब्धिलाई अहिले यो गरेँ ऊ गरेँ भनेर त्यो त्यो कुरो त त्यसको त कुनै अर्थ छैन हेर्नुहोस् स्वाभाविक रूपमा नौ महिना पुगेपछि बच्चा पैदा हुने कुरा यो कुनै ठुलो कुरो त छैन हेर्नुहोस् न त्यसले गर्दा गोकर्ण विष्टबाट परिवर्तन हाम्रो ठाउँले हाम्रो गाउँले केही पनि पाएको छैन हेर्नुहोस् अहिले पनि गाउँ जस्ताको जस्तै दुर्ग अलिअलि बिजुली बोल्ने अलिअलि बाटाघाटा हुने अलिअलि चाहिँ स्वास्थ्य सेक्युर हुँदै जाने जस्तै यो त चौबिस वर्षभित्रको कुरा त यो त पहिला पनि थियो यो भोलि पनि हुँदै जान्छन् तर उहाँको कारणले कुनै पनि परिवर्तन भएको मलाई कुनै अनुभूति छैन र मैले ने हाम्रो गाउँका जनताले पनि त्यस्तो अनुभूति गरेको छैन त्यसले गर्दाखेरि अब रामकुमारी झ्याक्री के हो भने पहिलो परेकोमा आउँदै हुनुहुन्छ हेर्नुहोस् मैले देखेको यद्यपि हामी चाहिँ गठबन्धनको उम्मेद्वार भनेर मैले उहाँलाई कुनै चाहिँ उ गरेको होइन प्रोत्साहन गरेको होइन कि पाँच वर्ष उहाँले समानुपातिक सांसद चलाउनु भयो के गर्यो के गर्यो त रामकुमारी झाँक्रीले भने प्रश्न पनि पर कता कता म सुन्दछु एउटा सांसदले के हो भने निर्वाचित भइसकेपछि पहिला नीति बनाउने नी कुरा आउँछ मैले गोकर्णबिष्ट नेपाली हाम्रो जनताको मुद्दा लिएर मैले सदनमा त्यति गरिजिएको चाहिँ सदनमा उहाँले आवाज उठाएको मैले त्यति देखेको छैन तर रामकुमारी झाँक्री जनताको मुद्दा लिएर पटक पटक सदनमा चाहिँ उहाँ बोलेको मैले सुनेको छु सु उहाँ महिला पनि हो महिला नेत्री पनि हो उहाँ जुजारु मान्छे पनि हो त्यस कारणले उहाँसँग धेरै आशा पनि छ सहरी विकास मन्त्री हुँदाखेरि एउटा मर्निङ सो जति भन्छ नि दिन कस्तो हुन्छ बिहानीले देखाउँछ भने जस्तो उहाँबाट हुने बिराको चिल्लोपाट भन्छ नि त्यस कारणले रामकुमारी झाँक्रीबाट प्रशस्त सम्भावनाका ढोकाहरू खुल्छन् भन्ने कुरा देखिएको छ र अर्को कुरा के भने लोकतन्त्रभित्र परिवर्तन हुने आवश्यक पनि छ हेर्नुहोस् गोकर्ण विस्तारलाई फेरि पनि त्यही जिताउने हो भने त उहाँको शासनकाल कति हुने भयो भन्दाखेरि झन्डै तिस वर्ष हुन्छ हेर्नुहोस् एकतिस वर्ष त जङ्गबहादुर राणाले शासन गरेको हुन्छ नि एकतिस वर्ष जङ्गबहादुर राणाले शासन गरिसकेपछि एक सय चार वर्ष राणा शासन टिक्यो हुन्छ नि अब हाम्रो क्षेत्रमा राणा शासनै टिकाउने हो भने त मेरो भन्नु केही छैन होइन भने हाम्रो मतदाताहरूले सबैले विचार गर्नुपर्ने पर्ने कुरा हुन्छ कि आवधिक निर्वाचनमा व्यक्तिलाई बेला परिवर्तन गर्नुपर्ने आवश्यकता पनि छ पहिलो कुरा त मैले नेकपा एमाले भने पार्टीले जित्ने आधार मैले केही पनि देख्दिनँ जनताको अगाडि विश्वास गुमाइसकेको जनताको बहुमतको अपहेलन गरेको कारणले पनि नेकपा एमालेलाई कुनै पनि प्रकारले जित्ने आधार देखिन्न नेकपा एमाले को पनि गोकर्ण विष्ट जस्तो एउटा चाहिँ द्वैज चरित्र भएको व्यक्ति म भन्दछु यदि उहाँ नेकपा एमालेमा बस्नु थियो भने तँ सरकार त केपिओलीलाई किन उहाँले ढालेको अदालतमा गएर किन चाहिँ छैछ गरेको होइन होइन भने त्यस कारणले धाल्ने फेरि त्यही पार्टीमा बस्ने त्यसले गर्दा उहाँको त्यो चरित्रको हिसाबले पनि उहाँको दु दुवै दु, दु चरित्र छ र अर्को कुरा चाहिँ यहाँको जनतालाई राहत दिने कुरामा हुन त उहाँले चाहिँ यसो गरे उसो भन्न त उहाँको मैले सुनिरहेछु यो जम्मै भयोभरिको होइन बिहान चाहिँ घाम पनि उहाँ उहाँले नि उदा जस्तो चाहिने अनि सूर्य पनि उहाँले नै अस्ता जस्तो कुरा चाहिने घरमा केही चाहिँ अब होइन केही भयो भने पनि सबै गोकर्ण बिस्तार सँग जोडेको कुरा त त्यस्तो रियलमा त्यस्तो होइन फरक छुत्ताउनु पर्छ हामीलाई फरक छुत्ताउनु सक्छन् अब अब जनताले फरक छुत्ताउँछन् त्यसै गरीको दिनेशपन्थीको कुरा त म के भन्छु उहाँ मेरो मित्र नै हो व्यक्तिगत रूपमा उहाँको र मेरो कुनै पनि ऋषिभी छैन अघिल्लोचोटि पाँच वर्ष अगाडि म उहाँसँगै चुनाव लडेको नि त झन् करिब करिब साढे पाँच छ हजारको जस्तो लाग्छ मतको अन्तरले म उहाँबाट पराजित पनि भएको लोकतन्त्रमा त्यस्तो हुन्छ ठिकै छ जनताले उहाँलाई रोजे त कोही बात नै तर भयो कि पनि उहाँलाई पाँच वर्षको लागि दिएको म्यान्डेट थियो जुन सांसदको म्यान्डेट पर् के अरे प्रदेशको उहाँले के मा गर्नुभयो भन्दा त्यो सांसदलाई सामान्य रूपमा लिएर हेर्नुहोस् है र कागतीको गेडा जस्तो भन्छु म अमिलोको गेडा जस्तो उहाँले सुत्त फालिदिनु भयो क्या र उहाँले के एमआलएमा गएर उहाँ कारबाहीमा पर्नु भयो भने सांसद पर कारबाहीमा पर्ला दिइने पत्ता होइन नि त्यो जनताको चाहिँ नाश हो नि त हेर्नुहोस् अनि पाँच वर्ष उहाँले टिकाउनु पर्थ्यो नि त हाम्रो प्रदेश उहाँले संसदविहीन गराउनु भयो उहाँले संसदविन गराउँदा कति क्षति भयो होला यसको हिसाब गरौँ त त्यसले गर्दा उहाँलाई पाएको बेलामा हेर्नुहोस् भनिन्छ नि हाम्रो गाउँमा उखान छ नि त टाप्केको माछो फुटकाउने अनि कुर हातमा जाने पाएको सांसद फाल्दै हिँड्ने त्यसपछि फेरि चाहिँ नेकपा एमालेमा लौ म त फेरि पनि सांसद हुन आएँ र मलाई पनि सांसद फेरि गराउ भन् भन्दाखेरि मलाई लाग्छ हाम्रो प्रदेशका मतदाताहरूले उहाँलाई सांसद गराउँछन् जस्तो मलाई लाग्दैन र त्यस्ता मान्छेलाई गराउन पनि हुन्न फेरि चाहिँ त्यो गराए पनि दुर्भाग्य हुन्छ किन उहाँले आफ्नो कर्तव्य निभाउन सक्नु भएन नि त हेर्नु कर्तव्य निभाउन सक्नु पर्थ्यो यो राजनैतिक कुरा हो नि मलाई त्यस्तो लाग्छ त्यसले गर्दाखेरि यिनी कारणले गर्दाखेरि यस्ता थुप्रै कारणहरू छन् अहिले म तपाईँसँग प्रस्तुत गर्न भ्याउँदिनँ तर हाम्रो गुल्मी जिल्लाको क्षेत्र नम्बर दुईमा सङ्घमा रामकुमारी झाँक्री अर्को ठाउँमा हाम्रो भुवन श्रेष्ठ हुनुहुन्छ नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार उहाँ उहाँसँग लड्ने अर्को अहिले गएको मेयर दिल्लीराज भुसाल हुनुहुन्छ यद्यपि नाताले मेरो उहाँ पनि एउटा आधारित दाजु हो तर मैले उहाँलाई पोलिटिसियनको रूपमा मैले हेर् देख्न सक्दैन चाहिँ हाम्रो भुवन श्रेष्ठ बनेको उहाँ विद्यार्थी कालदेखि अहिलेसम्मको उहाँ निरन्तर पोलिटिसियन हो राजनीतिज्ञ व्यक्ति हो दिल्लीराज दाई भनेको उहाँ राजनीतिक व्यक्ति चाहिँ होइन तपाईँले यसो भनिरहँदा उहाँले जनताले जनताको भोटबाट अघिल्लो एक कार्यकाल त रेसुङ्ग नगरपालिकाको मेयर जितिसक्नुभयो तपाईँहरू आरोप मात्र लगाउने कि तथ्य तथ्यपूर्ण कुरा गर्ने होइन यस्तो हुन्छ जनताले जनता भनेको त जनताको फैसला कहिलेकाहीँ त्यस्तो हुन्छ नि त होइन भिड तन्त्र भन्छ नि प्रजातन्त्रभित्र कहिलेकाहीँ भिड तन्त्र हुन्छ र यसलाई प्रभाव पार्ने विभिन्न किसिमका तत्त्वहरू हुन्छन् हेर्नुहोस् यसका बाहिरी तत्त्वहरू हुन्छन् भित्री तत्त्वहरू हुन्छन् त्यसको अर्थ दिल्लीराज भुषालले भुवन श्रेष्ठलाई चाहिँ पराजित गराउँदैमा दिल्लीराज भुसाल चाहिँ चाहिँभन्दा बरु तपाईँको राजनीति के हो भन्ने कुरा त तँ होइन के त्यसो त विद्या भण्डारीसँग कृष्णप्रसाद भद्राई पनि हारेको इलेक्सनमा इलेक्सनमा कहिलेकाहीँ ठुला ठुला मान्छे पनि हारेको इतिहास हेर्नु छ हाम्रै नेपालको कृष्ण प्रसाद भद्राई जो प्रजातन्त्रको लागि आजीवन पनि लड्नु भयो तर पन्ध्र सालमा नै हार्नु भयो छ्यालिस सालमा नै हार्नु भयो कि छ्यालिस सालपछि पनि हार्दैमा त्यो व्यक्तिको चरित्र नोक्सान हुने त्यो व्यक्तिको गुण नोक्सान हुने भन्ने कुरो त हुँदैन नि राजनीतिको त राजनीति हुन्छ नि भुवन श्रेष्ठ दिल्ली राज कसैले तुलना गरे यिनी बराबर हो हो धन पैसा उहाँसँग बढी होला हो जोख्ने हो भने वेट उहाँसँग ओजन बढी होला होइन तर चाहिँ त्यो कुरा होइन कि म पनि एउटा विद्यार्थी कालदेखि नै आज पनि पोलिटिक्स गरेको हुनाले मैले त्यो मेरो एङ्गलबाट हेर्छु हेर्नुहोस् मैले यसरी हेर्दाखेरि चाहे जुन पार्टीको होस् त्यो राजनीति हुनुपर्छ त्यस कारणले यी कुराले गर्दाखेरि हाम्रो सबै एक त अहिले नेकपा फेरि उहाँ नेकपा एमालेका उम्मेद्वारहरूलाई जनताले फेरि पनि जिताउँछन् जस्तो मलाई लाग्दै लाग्दैन चाहिँ यसपटक जित्ने अधिकार भनेको के हो यसपटक हार्ने अधिकार जित्ने अधिकार होइन कि हार्ने अधिकार नेकपा एमालेको हो तपाईँले यसो भनिरहँदा अघिल्लो चुनावमा उहाँहरूले धेरै मतान्तरले जित्नु भएको छ त्यो मतान्तरलाई घटाउने तपाईँहरूसँग के छ आधार होइन अघिल्लोचोटि उहाँहरूले धेरै मतान्तरले जित्नु किन भयो भने अहिले जुन नेकपा माओवादी नेकपा एमाले एउटा शक्ति भएर लड्नु भएको थियो हेर्नुहोस् कङ्ग्रेसले सिङ्गल लडेको नि अहिले फेरि नेकपा तिन टुक्रा भएको छ हेर्नुहोस् एउटा शक्ति नेकपा माओवादी नेपाली काङ्ग्रेससँगै छ त्यसपछि नेकपा एमएलए भित्र पनि नेकपा समाजवादीको जन्म भएको छ त्यसले गर्दाखेरि अब हाम्रो यतापट्टि फेरि के छ नि जो आजभन्दा के अरे चार पाँच वर्ष अगाडि भनौँ न अघिल्लोचोटि भएको जुन शक्ति हो त्यो शक्ति फेरि तिन टुक्रामा तिन भाग लागेर दुई भाग त हामीसँग छ नि हेर्नुहोस् त्यसले गर्दा यो हाम यो स्वाभाविक रूपमा के गणितले यही भन्छ हेर्नुहोस् दुई र दुई जोड्दाखेरि चार हुन्छ भन्ने कुरा यो कसैले सिकाउनु पर्दैन स्वाभाविक रूपमा तथ्याङ्कले के भन्छ नेकपा माओवादीको भोट नेकपा समाजवादीको भोट र नेपाली काङ्ग्रेसको भोट जोड्दाखेरि नेकपा एमालेको भोट धेरै तल पर्छ भन्ने कुरो यो त कसैलाई भनिरहनु पर्दैन यो त स्वाभाविक पनि हो त्यसपछि पनि अब नेकपा एमाले यसपटक हराउनु पर्छ भन्ने कुरा जनताको चाना तत्त्व छँदैछ त्यो त यथार्थ कुरा हो त्यस बाहेक पनि तथ्याङ्कले पनि स्वाभाविक रूपमा चाहिँ यो उति भन्नै पर्दैन कि स्वाभाविक रूपमा चाहिँ त्यस्तो देखिन्छ हेर्नु चाहिँ अब यहाँ कुराहरू के पनि उठिरहेका छन् भने जस्तै रामकुमारी झाँक्रीज्यू पहिला पनि समानुपातिक सांसद हुनुहुन्थ्यो जिल्लामा उहाँको भूमिका के भन्ने प्रश्नहरू पनि उठिरहेका छन् होइन उहाँ एउटा नेकपा एमालेमा लामो समय राजनीति गरेको मान्छे हो जति नेकपा एमालेका साथीहरूले उहाँलाई चिन्नुहुन्छ मैले त बोर कम चिन्छु होला नि त यदि उहाँ गलत व्यक्ति हुन्थ्यो भने त उहाँ आजभन्दा चौध वर्ष अगाडि वा उहाँकै अनेरा सोबीको राजनीतिको इतिहास हेर्नुहोस् है चालिस वर्षको इतिहासमा उहाँ अनेरा सोबीको केन्द्रीय अध्यक्षमा निर्वाचित भएको उहाँ चाहिँ एउटा व्यक्ति भन्नुहोस् है त्यसरी उहाँ निरन्तर राजनीतिमा आउनुभयो र उहाँ नेकपा समानुपातिको उम्मेद्वार नेकपा एमाले गराएको र उहाँले एउटा चाहिँ नेकपा एमाले भित्र ठुलो चाहिँ छवि बनाइसकेको कुरा हो त्यसले गर्दाखेरि उहाँ त नेकपा एमालेकै चाहिँ सबभन्दा सशक्त जुझाहरू चाहिँ कार्यकर्ता हो र अहिले उहाँले पाँच वर्षभित्रमा के के गर्नुभयो भन्ने कुरा भन्दा पनि मैले देखेको पाँच वर्षभित्रमा उहाँले मैले टेलिभिजन हेर्दाखेरि उहाँको राम्रो सम्बन्ध त यही गठबन्धन भएपछि नै बल्ल सम्बन्ध भएको त्यसभन्दा अगाडि त हाम्रो खास सम्बन्ध केही पनि थिएन चाहिँ सामान्य बोलचाल बाहेक तर मिडियामा हेर्दाखेरि टेलिभिजन हेर्दाखेरि उहाँ धेरै पटक सदनमा कहिले चाहिँ अर्थ सम्बन्धी कहिले अब विभिन्न विधेयक सम्बन्धी सदनमा बोल्ने नीति बनाउने कुरामा उहाँले चाहिँ ठुलो भूमिका र उहाँले यथार्थमा मैले एकपटक देखा के देखाएको छु पशुपति शमशेर राणाले के भन्नुभएको थियो भने हो पनि एउटा अर्थविद्यो रामुमारी झाँक्रीको म फ्यान भइसकेँ क्या पनि उहाँले देखेको कुरा फ्याटफ्याट भन्नुहुन्छ उहाँले सत्य कुरा जे देख्नुहुन्छ त्यही बोल्नुहुन्छ भनेर भन्नुहुन्थ्यो मलाई पनि के लाग्छ रामकुमारी झाँक्रीको आत्मामा जे छ बाहिर त्यहाँ आउँछु सत्य कुरा पनि यो यो धाँट्ने छल्ने काउलो पार्ने चिप्लो कुरा गर्ने आकाशको तारा भर्खरै झारिदिन्छु भन्ने खालको उहाँसँग स्वभाव छैन उहाँसँग खरो मिजाजको स्वभाव छ त्यस कारणले एक त महिलालाई हामीले यसै पनि पराक्षम दिनुपर्छ उहाँ एउटा भोलि राष्ट्रपति हुनसक्ने प्रधानमन्त्री हुनसक्ने सभामुख हुनसक्ने सबै किसिमको सम्भावना बोकेको महिला हो त्यस कारण ऊ महिलालाई उहाँ मा, उहाँको अनुहारमा हाम्रो गुल्मी जिल्लाका आम महिलाहरूको अनुहार देखिन्छ उहाँको चा, अनुहारमा चाहिँ यहाँका दलितहरूको अनुहार देखिन्छ भेटिन्छ उहाँको अनुहारमा यहाँका जुन जनजातिको अनुहारहरू भेटिन्छ पिछडा वर्गको अनुहार भेटिन्छ त्यस कारणले उहाँलाई चाहिँ हामीले त जिताउनु पर्छ नि त्यो त हामी सबै कर्तव्य पनि त हो एउटा महिला होइन जस्तो तपाईँको ढुङ्गाको कापबाट उम्रेको पिपल जस्तो चाहिँ नि भएर जुन अगाडि बढिरहेको छ वहाँ कुनै नेताको त श्रीमती भर त्यहाँ पुगेको त होइन कुनै धनादे परिवारमा जन्मभरि त्यहाँ पुगेको पनि होइन आफ्नै सङ्घर्ष र बलबुताले बैसठी त्रिसठीको जनआन्दोलनमा गिरिजा प्रसाद कोइरालासित सँगसँगै टाउको फुटालेर चाहिने जुन यो के भन्छ त्यतिखेरको शाहको विरुद्धमा चाहिँ राजाको राजा, रा, राजा शासनको विरुद्धमा वा लड्दै आएर स्थापित भएको महिला नेत्री हो हु। त्यही कारण उहाँ जतिको व्यक्तिलाई हामी गुल्मी जिल्लाले पाउनु त्यो त हाम्रो त भाग्य कुरा पनि त हो नि त यसलाई पार्टी नसोच पार्टीभन्दा अलिक माथि उसेर सोच्ने हो भने त त्यो लेभलको मैला हाम्रो गुल्मी जिल्लामा हामीले पाउनु त हामी सबैको एउटा अवसरको कुरा पनि त हो नि हेर्नु चाहिँ यसरी हेर्नुपर्छ र अर्को कुरा बुद्धिजीशीको कुरा हेर्दाखेरि मैले के देख्छु भने दिनेशपन्थीको कुरा त मैले भनिसकेँ बुद्धिजीशी पनि मैले हेर्दाखेरि पार्टी फरक परे पनि म लामो समयसम्म सङ्ग्रह गरेको छु उहाँले नेपालमा मात्र होइन भारतमा प्रवासीसँग बसेर लामो चाहिँ काम गरिरहनु भएको छ गर्दै आउनुभयो र ऊर्जाशील मान्छे पनि हो विवेकशील मान्छे पनि हो युवा पनि हो मिलनसार पनि हुनुहुन्छ त्यसपछि मैले अर्को के देखेको छु भने उहाँलाई हामीले जिताइयो भने एउटा प्रचण्डको घर परिवारको मान्छे पनि उहाँ चाहिँ हो यसको अर्थ चाहिँ किन मैले त्यो भनिरहेछु भने हामीलाई विकास गर्नको लागि त्यो शक्तिले पनि हामीलाई काम गर्छ भन्ने मलाई लाग्छ अनुसार नै त्यसले गर्दाखेरि मैले कुनै पनि तरिकाले उहाँ रामकुमारी झाँक्री र बुद्धिसी कहीँ कतैबाट रामकुमारी झाँक्री र बुद्धिसी मात्र होइन कि भुवन श्रेष्ठ कहीँ कतैबाट मैले हार्ने आधार मैले केही पनि देख्दैन दिनेश पन्थी र गोकर्णविष्ट अनि हाम्रो चाहिँ दिलीराज दाई उहाँहरूले फेरि जित्ने आधार मैले केही पनि देख्दैन हुन्छ नि अहिलेको अवस्थामा बरु नउठ्नु पर्थ्यो उहाँहरू कुन् किन उठ्नु पर्ने हुन्छ नि उहाँहरू जतिको मान्छे चाहिँ हार्दाखेरि चाहिँ हामीलाई पनि राम्रो लाग्दैन नि त तर उहाँहरू हार्नुहुन्छ र हामीले हराउनु पनि पर्छ उहाँहरूलाई किनकि त्यसरी चाहिँ उनीहरू राजनीतिमा हेर्नु एकलौटी ढङ्गले चाहिँ नि कसैलाई पनि प्रचु नदिनु हुँदैन राजनीति भनेको जे पनि होइन इमान्दारी त कायम त नि हुनपरु न मलाई त्यस्तो लाग्छ है तपाईँले यसो भनिरहँदा केही महिना र अहिले पनि चलिरहेको छ गुल्मी जिल्लाका विभिन्न क्षेत्रका जुन पूर्वाधारहरू थिए बाटाहरू खोलामा चाहिँ पुल नभएको अवस्था विद्युतको अवस्था हावा लाग्दाखेरि चाहिँ यहाँको जाने यी सबै पूर्वाधारहरू निर्माण हुनु पर्थ्यो पर्थ्यो र त्यसको लागि तपाईँले अरूलाई आरोप लगाइरहँदा नेपाली काङ्ग्रेसले पनि केन्द्रीय सत्ता भले यहाँको सांसद तपाईँहरूले लामो समयदेखि प्राप्त गर्न सकु सकिराख्नु भएको छैन तर केन्द्रीय सत्ता त तपाईँहरूले पनि धेरै लामो समयसम्म चलाउनु भयो तपाईँहरू जिल्ला तहका नेताहरूको पनि त्यो दायित्व होइन होइन त्यो हाम्रो दायित्व हो यसरी म चाहिँ गैरजिमेरी बन्न चाहन्न हामी नेपाली काङ्ग्रेसहरूले पनि त गर्नु पर्थ्यो होइन र गर्दै आएको पनि हो तर के हुन्छ भने तुलनात्मक रूपमा भन्छु के औसतमा यसको दोषी कम्युनिस्टहरू नै हुन् कम्युनिस्टभित्रको हुन् विशेष गरी नेकपा एमाले किनकि दुई हजार एकाउन्न सालदेखि यहाँ त हाम्रो क्षेत्रमा त एक छत्र चाहिँ नेकपा एमाले विजय प्राप्त गरेर आइरहेको छ नि त हेर्नुहोस् त्यसले गर्दा उहाँहरूले उहाँहरूको नेतृत्वमा यहाँ व्यवस्था हुन पर्थ्यो कि त्यसको अर्थ पनि नेपाली काङ्ग्रेसले नगर्ने भन्ने होइन हामीले त गर्न खोजेको हो होइन तर पनि अब केही नभएको भन्ने होइन तर कानेर कुरो कानेर मिलेन भने गोकर्ण विष्टले चौबिस वर्षसम्म लगातार जित्दाखेरि उहाँबाट चाहिँ हामीले पाएको नेपाली जनताले पाएको उपलब्धि के हो त कोइसन यहाँनिर हो कि अनुभूति हुनपऱ्यो नि त एउटा त्यहाँ गाउँको कुनै किसानलाई एउटा गाउँको कुनै चाहिँ दलितलाई अथवा जनजातिलाई कुनै मान्छेलाई गएर सोद्धाखेरि ल भन्नुहोस् त गोकर्ण विस्तारले जितेर तपाईँले पाएको अनुभूति के हो खालि त विरुद्ध भत्ता मैले दिएको मैले दिएको मात्र भनेर त भएन विरुद्ध भत्ता त नेपाली काङ्ग्रेसले नीति तथा कार्यक्रममा पहिले पास गरेको कुरा थियो वृद्धहरूको संरक्षणको लागि नीति लिइनेछ कार्यक्रम लिइनेछ भनेर त नेपाली काङ्ग्रेसले नीतिमा पास गरिसकेको थियो तर भयो के हो भने कार्यान्वयन गर्ने बेलामा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा मध्यावधि चुनावमा गइयो भने त्यसपछि नेकपा एमाले सय रुपियाँ सुरु गरेको हो नि त अब नेपाली नेकपा एमाले सय रुपियाँबाट सुरु गरेको भन्दैमा खालि त्यसैलाई चाहिँ त्यो कुस जस्तो चाहिने औँसी आयो भने त्यही परे गर्ने जेमा एकादशी आयो भने त्यही परे गर्ने आज पूजा भने त्यही परेको त्यही कुशमा त जस्तो देखाएर भएन नि हेर्नु त्यसले गर्दाखेरि के हो भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसले पनि यो जति पनि नेपाली खास सत्ता आइसकेपछि देशमा छ यातायातको क्षेत्रमा सञ्चारको क्षेत्रमा खानेपानीको क्षेत्रमा विद्यालय क्षेत्रमा धेरै ठुला पूर्वाधार अगाडि बढेका छन् नबढेको होइन र हाम्रो गुल्मी जिल्लामा पनि जस्तो सुरुको स्टेप त रुद्रमणि भण्डारी माननीय हुँदाखेरि यो बाटो कङ्घासदेखि लिएर सिमल तारी औनुसम्म त उहाँको पालामा यो यसको ट्र्याक खोलेको हो नि त जानी त त्यसपछि के भयो भने कम्युनिस्ट जुन नेकपा एमाले त्यसै पनि विशेष गोकर्ण विष्टले जुन एक्लोटी शासन गर्दै आइरहनु भएको छ त्यसपछि यहाँको परिवर्तन त केही पनि देखिनु छैन नि चौबिस वर्षमा हुने परिवर्तन अलिअलि त छिट्टा त व्यक्तिगत रूपमा त कसैको जीवनमा चेन्ज ल्याउन सक्दैन एउटा सांसदले तर केही विकास निर्माणका कामहरू खानेपानी शिक्षा स्वास्थ्य यातायातमा त उहाँहरूले थुप्रै कुराहरू गरेका छौँ भनिरहनु भएको छ होइन उहाँहरूले भन्ने कुरा उहाँहरूको कुरा हो कि हामीले त्यहाँ अनुभूति गर्न पाउनु पर्नु त मैले भने चौबिस वर्षमा उहाँ नभएको भए पनि यति त हुन्थ्यो क्या हेर्नुहोस् हामी किनकि भाले बासेर सूर्य उदाएको होइन कि त भाले नबासे पनि सूर्य उदाउँछ हेर्नुहोस् बिहानमा हुन्छ नि हाम्रो गाउँघरतिर कुखुरा सुखुरा पाल्ने बिहानमा भाले बाँच्छ सूर्य उदाउँछ फेरि अर्को दिन भाले बाच्दा सूर्य उदाउँछ तर भालेले फिलिङ के गर्नु भएन ए म बासेर पो सूर्य उदा रहेछ भन्नु भएन कि भालेले के बुझ्नु पऱ्यो भने म नबासेको भए पनि यो सूर्य आफै उदाउँथ्यो यो मदन भण्डारे कि कुरा सा शब्द सापरलेर भन्छु कि चिउरा भिज्नालाई त कुराले त चिउरा भिज्दैन नि हामी कुरा गरेर चिउरा त भिज्दैन चिउरा भिज्नालाई ठोक चाहियो त हामी चाहिँ काम गरेर देखाउनु पऱ्यो जनतालाई उहाँले कति ठाउँ बोल्दै भएको छ चाहिँ कति ठाउँ यो गर्छु त्यो गर्छु यो गर्छु ऊ गर्छु भन्ने अनि हाम्रो के छ भने जनतासँग पनि चेतनाको स्तर अलिक कम हो कि जस्तो लाग्छ कि दलितहरूको चेतना स्तर अलिक कम हो कि जस्तो लाग्छ कि अब चेतना आउनुपर्छ कि परिवर्तन गर्नुपर्छ पर हेर्नुहोस् परिवर्तन गरिएन भने मान्छेको विकास पनि हुँदैन रहेछ पहिला त म भन्छु मान्छेको विकास हुनुपर्छ कि मान्छेको विकास भने के भने हरेक मान्छेसँग क्षमता हुन्छ त्यो क्षमताको विस्तार गर्नुपर्छ त्यो क्षमतालाई फेरि अवसरमा चाहिँ सदुपयोग गर्नुपर्छ त्यतापट्टि जानु पर्यो सबैको ध्यान हेर्नु छ अब तपाईँ अघिल्लो पटक प्रदेश सभा अन्तर्गत प्रत्यक्षको उम्मेदवार हुनुहुन्थ्यो र यसपटक पार्टीले तपाईँले समानुपातिको शीघ्र स्थानमा पनि राखेको छ अब तपाईँले यति कुराहरू गरिरहँदा विपक्षी पार्टीलाई आरोप लगाइरहँदाखेरि धेरैजसो विकास हामीले देखेको सडक खानेपानी पुल विद्युतलाई मात्र मानिन्छ तर ग्रामीण अर्थतन्त्र उकास्ने कार्यक्रमहरू कुनै पनि पार्टीले अहिलेसम्म प्रभावकारी रूपमा लिएको पाइँदैन यदि तपाईँ सांसद भएमा यी सबै कुराहरू तपाईँले भनेका सबै कुराहरू पुरा गर्ने त्यसलाई परिवर्तन ल्याउने जनताको जीवनस्तरलाई परिवर्तन ल्याउने यो के योजनाहरू छन् तपाईँसँग हो एकदम राम्रो यो प्रश्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद होइन मलाई पनि के लाग्छ मैले जस्तो पहिला पहिला हामीले हामीले एसएलसीको इक्जाम दिँदाखेरि एउटा कोइसन आउँथ्यो कि तिमी प्रधान पञ्च भयो भने के गर्नेछौ भन्ने प्रश्न आउँथ्यो भने चाहिँ त्यही कुरालाई मैले सम्झेर मैले सोध्छु कि म भोलि सांसद भयो भने होइन के गरौँला भन्ने म मैले कल्पना गर्दाखेरि मेरो उद्देश्य के छ भने यदि पार्टीले मलाई प्रदेशको सांसद गराएर संसदभित्र संसद भवनभित्र छिरायो भने पहिलो नम्बरमा त यो सङ्घीयता काम छैन भन्ने छ नि यो सङ्घीयता काम किन छैन भन्ने आरोप छ भने यो प्रदेशको ओजन यसको वेट देखिन्न कि तर म गएँ भने मलाई के लाग्छ पहिला यो प्रदेशको चाहिँ वेटलाई हेभी वेट गराउनु पऱ्यो त्यसको अर्थ के, ना? के ना हो भने के केन्द्रबाट अधिकार सकेसम्म मागेर भएन भने खोसेर यो प्रदेशलाई गोरुङ्गो बनाउनु पर्यो होइन किनभने एउटा प्रदेश हल्लुङ्गो भयो किन हो भन्नुहुन्छ एउटा स्थानम प्रधानम भन्छ कि नबल प्रधानम भन्छ कहिलेकाहीँ स्थान विशेषले पनि मान्छे गोरुङ्गो देखिन्छ हेर्नुहोस् बल तागत भए पनि स्थान विषयले जस्तो शिवजीको घाँटीमा भएको जुन सर्प छ त्यसले कहिलेका गौरुलाई नि हेप्छ भन्छ कि तर गोरुले के भन्छ अरे भने त अहिले शिवजीको घाँटीमा छस् र पो मलाई हेप्यास यदि एक दिन भएमा झरे पार तेरो के हालत हुन्छ भने जस्तै यो सङ्घीयतामा जनताको नजरमा संहिता फिका किन देखिएको छ भने परदेशले पाउनपर्ने अधिकार नपाएको हुनाले पहिला नम्बर त परदेशको महत्त्व अगाडि बढाउने कुरामा मेरो भूमिका हुन्छ दोस्रो कुरा मैले देखेको छ भने यो भ्रष्ट भ्रष्टाचार खलबलाउने भनेको भ्रष्टाचार हुनु छ भ्रष्टारलाई नियन्त्रण नगरेसम्म सुशासन कायम गर्नु हेर्नुहोस् है सुशासन चाहिँ कायम गर्नको गर लागि हामीले विभिन्न कानुन कानुन ल्याउनुपर्छ हेर्नुहोस् मैले प्राइभेट कानुनहरू पनि देखिरहेन है जस्तै एनजिओ छ आइएनजिओहरू छ उनीहरूको कुनै अनुगमनको पाटो छैन हेर्नुहोस् त्यसले गर्दा भ्रष्टार नियन्त्रण गर्ने कानुनहरू ल्याउने कुरा र हाम्रा चाहिँ बाह्र क्लास पास गरेपछि हाम्रा बच्चाहरू पासपोर्ट बनाएर जुन अस्ट्रेलिया जाने युरोप जाने कहाँ जाने जाने त यहाँबाट पढ्न जाने भने न्यु मात को मात्र हो कि बिचरा उहाँले गरेर अठार अठार घन्टा काम गर्ने उहाँ घर त यो कुरालाई हाम्रा बच्चाहरूलाई विदेश पलायन गराएर यो राष्ट्रको निर्माण कहिले पनि हुन्न हेर्नुहोस् उन्नति हुँदै हुन्न यो दुर्भाग्य हो र यो शुभ लक्षण होइन त्यो यदि राष्ट्र निर्माण गर्ने हो भने हाम्रा युवाहरूलाई यहीँ राख्ने कानुन पर्छ र कानुनले मात्र पुग्दैन पऱ्यो अवसर सिर्जना गर्नलाई मैले त्यहाँ विभिन्न किसिमका आवाजहरू निकाल्नेको नीति बनाउने कुरामा मैले जोड गर्नेछु र गर्छु जस्तो मलाई लाग्छ तोसँग त्यो कुरामा म आफू कन्फिडेन्स आत्मविश्वास छ मसँग त्यो कुरा मैले उठाउन सक्छु त्यही नै गएर ए लगायत यस्ता कुराहरू हामी समावेशीका कुराहरू होइन समावेशीभित्र पनि अब विभिन्न कुराहरू हुन्छन् यसलाई कार्यान्वयन गर्न कुराहरू कार्यान्वयन गर्नका लागि चाहिँ नि मैले बुलन्द आवाज उठाउँछु र उठाउनेछु भन्ने कुरा म तपाईँको मिडिया मार्फत म प्रतिबद्धता जाहेर गर्न चाहन्छु हामी चुनावको नजिकै यो कार्यक्रमको सन्दर्भमा कुरा गरिरहेका छौँ हजुर र हरेक नेताले चुनावमा बोलेका र गरेका कुराहरूको विश्वास गर्नु के जायज होला होइन यस्तो छ हो त्यही भएर महात्मा गान्धीले के भन्नु के भन्नुभएको छ भने जे गर्छौ त्यो बोल् क्या होइन बोल्न नसक्ने किन बोल्न ताम त्यही भएर यो मान्छेलाई भरम ढाँट्ने काम कसैले पनि गर्न भएन ठिक छ बरु म प्रयास गर्दै जानेछु भन्ने त त्यो त राम्रो भयो नि त हेर चाहिँ म एकदम निष्पक्ष तरिकाले इमान्दारीपूर्वक मेरो बलबुटाले भ्याएसम्म म निरन्तर प्रयास गर्दै जानेछु भन्ने कुरा पनि त बरु सबै कुरा अटाउँछ सक्ने सा। कामहरू गर्नुपर्छ हो नेपाल हाम्रो समग्रमा हाम्रो देश गरिब छ हेर्नुहोस् होइन नेपालको साधन स्रोत कम छ यहाँ उत्पादन छैन उत्पादन नभएपछि आम्दानी हुन् त आम्दानीका स्रोतहरू भनेको उत्पादन हुन् घरमा पनि बोका खसी कुखुरा केही न केही तरकारी बाहिर चाहिँ बिक्री नगरसम्म घरभित्र आम्दानी त हुन्न नि बिपी कोइरालाले के भन्नुभएको छ भने देश सिङ्गो देश बुझ्नको लागि एउटा घर परिवार बुझे हुन्छ भन्नुभएको छ कि जसरी एउटा घर परिवारमा घरभित्र आम्दानी स्रोत के हुन्छ त हामी कल्पना गरौँ तरकारी हामीले बिक्री गर्न सक्नु पऱ्यो कुखुरा बिक्री गर्न सक्नु पऱ्यो भोका राहरू यसको मतलब आम्दानी स्रोत कसरी बनाउँ त घरलाई हो त्यस्तै देशको पनि आम्दानी स्रोत हुनुपऱ्यो आम्दानी स्रोत बल्ल उत्पादन हुनु पर्ने हुन्छ उत्पादन भइसकेपछि बल्ल त्यो बिक्री वितरण हुन्छ बाहिरबाट खालि ल्याउने मात्र काम भएको छ होइन भित्रबाट बाहिर पठाउने काम त केही भएन भने छ त्यसले गर्दाखेरि समग्रमा हाम्रो देश यसरी गरिब भयो तर यो गरिब हुन पर्ने कारण के हो भन्नु भन्नुहुन्छ भने यो पटक पटकको राजनीतिक अस्थिरता अनि यहाँको यो यह यहाँभित्रको समाज भ्रष्टार्थमा उसलाई गएको छ नि अनि राजनीति गर्ने व्यक्ति पनि भ्रष्ट हुँदै गएको भन्ने कुरा छ नि गएका पनि छन् भने चाहिँ तर मैले के भन्छु भने मेरो जीवनमा मैले पैँतिस वर्ष राजनीति गरेको नेपाली काङ्ग्रेसमा विद्यार्थी कालदेखि र मेरो बारेमा मैले अहिलेसम्म जे भोग्दै आएको छु जे गर्दै आइरहेको छु निष्ठाको राजनीति मैले गर्दै आएको छु र मेरो बारेमा मैले कसरी राजनीति गर्छु भने समाजले मलाई देखिरहेको छ चाहिँ मैले म जुन अवस्थामा छु जे कुराहरू म बोल्दै हेरेको छु निरन्तर चाहिँ त्यो कुरालाई मैले भोलि नीति निर्माणको तहमा कारण गर्ने कुरामा कति पनि चुक्दैन जस्तो मलाई लाग्छ हेर्नुहोस् अब हामी कार्यक्रमको अन्त्यमा छौँ हजुर र तपाईँ आम तपाईँ पनि एउटा उम्मेदवार हो नेपाली काङ्ग्रेसको लुम्बिनी प्रदेश समानुपातितर्फ उम्मेदवार हो आम मतदाता र जनतालाई के भन्न चाहनुहुन्छ अहिले म के भन्न चाहन्छु भने सर्वप्रथम त हजुरले यो चुनावको मुखमा भन्न बेला यो चलिरहेको बेलामा मलाई आफ्नो विचार राख्न दिनुभयो सर्वप्रथम हजुरलाई र हजुरको मिडियालाई विशेष विशेष चाहिँ धन्यवाद दिन चाहन्छु नेपाली तर्फबाट र मेरो तर्फबाट र अहिलेको वर्तमान जल्दोबल्दो आवश्यकता भनेको थ्री क्वेसन भन्छ कि वाट इज द मोस्ट इम्पोर्टेन्ट टाइम भन्छ नि चाहिँ हु इज द मोस्ट इम्पोर्टेन्ट पर्सन अथवा कुन समय बढी महत्त्वपूर्ण हो को व्यक्ति बढी महत्त्वपूर्ण हो भन्ने सवालमा अहिले हाम्रो गुल्मी जिल्लाको क्षेत्र नम्बर दुईको सङ्घीय सांसदको उम्मेदवारमा रामकुमारी झाँक्रीलाई कलम चिन्हमा मतदान गर्नमा सबै सा दाजुभाइ दिदीबहिनीहरूलाई म नेपाली कहाँ गर आग्रह गर्दछु त्यहाँ मतपत्रमा रुख छैन भनेर कुनै पनि हाम्रो नेपाली कहाँका शुभचिन्तकहरूले त्यहाँ दु ख नमान्नुहोला अहिलेको हाम्रो कलम भनेकै रुख हो एउटा कुरा त के हो भने चिन्ह भनेको मान्छेले बनाएको चिन्हले मान्छे बनाएको होइन त्यसले गर्दा कलम पनि हाम्रो रुख रुख जस्तै चिन्ह हो र अर्को हँसे हटौडीमा पनि रुखलाई जस्तै मानेर सबै हाम्रा चाहिँ आम मतदाताहरूले विशेष गरी काङ्ग्रेसका मतदाताहरूले भो भोट हाल्न म विशेष विशेष चाहिँ अनुरोध गर्दछु र अर्को प्रदेशमा यो हाम्रो गुल्मी क्षेत्र नम्बर दुईको फेरि क प्रदेशमा हाम्रो नेपाली काङ्ग्रेस तर्फबाट भुवन श्रेष्ठ उठ्नुभएको छ अत्यन्त जुझारु र राजनीतिको व्यक्ति उहाँलाई रुखचिन्नमा चाहिँ फेरि सबै पार्टीले उहाँलाई रुख चिन्हमा चाहिँ मतदान गर्नुहुन म हार्दिक आग्रह गर्छु त्यसै गरी समग्र गुल्मी जिल्लाको हेर्दाखेरि चन्द्र भण्डारीलाई रुख चिन्हमा उतापट्टि सुदर्शन बल्ललाई फेरि हँसी हटौड चिन्हमा यतापट्टि फेरि धनेन्द्र कार्केलाई फेरि रुख चिन्हमा मतदान गरेर यो गठबन्धनलाई पूर्ण रूपमा चाहिँ नि राष्ट्रको निम्ति हो संविधानको रक्षाको निम्ति हो लोकतन्त्र बचाउनको लागि हो र केपी ओली प्रवृत्ति चाहिँ भट्काउनको लागि हो भन्ने कुरा बुझेर यसैमा चाहिँ मतदान गर्नको लागि म सम्पूर्ण दाजुभाइ देजीहरूलाई म विशेष विशेष आग्रह गर्दछु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएकोमा यहाँलाई धन्यवाद हस् मेरो पनि धन्यवाद हजुरलाई आजको हाम्रो अतिथि नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि एवं समानुपातिक उम्मेदवार छन्दबहादुर पराईसँग गरिएको कुराकानी यहाँलाई कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रियाको लागि अपेक्षा राख्दै कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस् नमस्कार